हामीले फोटोमा हेरे कि नानी यिनी हुन्छ होइन हजुर होइन यिनी त मेरी अर्की छोरी हुन् उनी आउँदै हो दिदी वा कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू संस्कृति अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ है त ओके भयो बुढा ओके भयो गहना त सबैतिर पाइएला तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ गहना तपाईँको श्रृङ्गार मात्र होइन पहिचान र सम्पत्ति पनि हो त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस् संस्कृति ज्वेलर्स वीरेन्द्रनगर छ सुर्खेत एकमात्र ग्यारेन्टेड गहना पसल मात्र ग्यारेन्टेड गहना पसल सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस् एथेस्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट सङ्ख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ सम्पर्कका लागि फोन नम्बर 083-520-316 वा 98-84-47-316 शैक्षिक उत्कृष्टताको नमुना जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत नमस्कार 7:30 बजेको समावेशी खबरमा तपाईँलाई स्वागत छ म भानुभक्त अधिकारी समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट विवेकशील साझा पार्टी 6 नम्बर प्रदेश संयोजकमा गेहेन्द्र प्रसाद दाहाल देशभरको गरिबी हटाउनका लागि काम गर्ने पार्टी संयोजक मिश्रको भनाई बाँके बर्दिया र दैलेखका साहित्यकार सुर्खेतमा सम्मानित साहित्यमा उल्लेखनीय योगदान पुर्याएको दावी सूचनाको हकबारे धेरैजसो नागरिक अनभिज्ञ सेवाका बारेमा सेवाग्राहीलाई स्पष्ट जानकारी दिइएको कार्यालयको भनाई र मध्यपश्चिम सुपरस्टारको फाइनल राउन्ड फागुनमा हुने पहिलो सिजनको 2 राउन्ड सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न समावेशी खबर अब विस्तारमा विवेकशील साझा पार्टी 6 नम्बर प्रदेश संयोजकमा गेहेन्द्र प्रसाद दाहाललाई चयन गरिएको छ शनिबार सुर्खेतको वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच उहाँलाई संयोजक घोषणा गरिएको हो सोही कार्यक्रममा सहभागी हुन वीरेन्द्रनगर आइपुग्नुभएका विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले आफूहरू कुनै नेता बन्न नआएको भन्दै देशभर विद्यमान रहेको गरिबी घटाउनका लागि लागि परेको बताउनु भयो यहाँ काँक्रे देहात छैन कि यहाँ राला दाल छैन कि यहाँ फोक्सुन्डो छैन कि यहाँ तपाईँको अनन्त ज्वाला बोकेका नारी स्थान श्री स्थानहरू छैनन् कि यहाँ मानसरोवर जाने बाटो यो मुख पर्दैन कि
यहाँ सुर्खेत जस्तो उपत्यका छैन कि यहाँ के छैन तर यति गरिबी छ यो देशमा यो ठाउँमा मात्र होइन यो देशमा यति गरिबी छ त्यो बदल्नु पर्छ भनेर आएका हौ हामी कुनै नेता भन्न आएका होइन हामी नेता भन्ने भइदियाले हामी जो जस्ता साथीहरू यो पार्टीमा संलग्न छौँ हाम्रा आफ्नै पदीय रूपमा प्राप्त गर्ने ठाउँहरू थिए हामी जहाँ थियौँ त्यहाँ पनि राम्रै थियौँ र राजनीतिक रूपमा अगाडि बढ्ने भिडियाले पनि हामीलाई राजनीतिक नियुक्ति पाउन गाह्रो थिएन हामीले पनि चिनेका थियौँ राजनीतिज्ञहरू हामीले पनि बुझेका थियौँ र हामीलाई कुनै ओहदा हासिल गर्न गाह्रो थिएन तर हामीले के सोच्यौँ भने हामी अरू कुनै राजनीतिक दलबाट राजनीति गऱ्यौँ भने व्यक्ति चाहिँ बन्छौँ तर यो देश बन्दैन भन्ने कुरा हामीले पार्टी केन्द्रीय सदस्य मुमाराम खनालले जनताले आफ्नो पार्टीमाथि गर्ने विश्वास बढाउनका लागि मेहनतको खाँचो रहेको औल्याउनु भएको छ आफ्ना गल्ती देखाउन आलोचना गर्नकै लागि भए पनि विवेकशील साझा पार्टीसँग हातेमालो गर्न आग्रह गर्नुभयो हामी यो विकल्पको कुरालाई तपाईँको विश्वासमा रूपान्तर गर्नै चाहन्छौँ र हामीले त्यो प्रमाणित गर्न चाहन्छौँ र तपाईँहरूले त्यति बेलासम्म हामीलाई आलोचना गर्दै अविश्वास गरे पनि सँगै हिँड्ने आँट गर्दै र हाम्रा गल्तीहरूलाई औल्याउँदै यसमा सहभागी हुनैपर्छ भन्ने मैले ठान्छु किनभने तपाईँ अहिलेका चाहिँ राजनीतिक दलहरूमा तपाईँले हेर्नुभयो भने त्यो अन्जु पत्रको एउटा गीत छ न न बिर्से तिमीलाई न पाएँ तिमीलाई बिना अर्थ दिलमा सजाएँ तिमीलाई त्योभन्दा अरू लाग्छ त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि हामीले जुन एउटा प्रयत्न गरेका छौँ यो मुलुकको समृद्धिभन्दा अर्को कुनै हाम्रो लक्ष्य छैन नत्र हामी आफ्नो आफ्नो व्यक्तिगत जीवनमा हामी सफल मान्छे नै हौँ धेरै साथीहरू हामीसँग जो हुनुहुन्छ उहाँको व्यक्तिगत जीवन सफल नै छ जुनसुकै क्षेत्रमा काम गरे पनि र त्यो सफलतालाई राजनीतिको सफलतासँग जोड्न सकिन्छ सकिन्न म अहिले नै एकिङ गरेर तपाईँलाई भन्दा पनि भन्दिनँ तर हामी सफल हुने भनेको इमान्दारीपूर्वक हामीले जति सक्छौँ सामाजिक रूपान्तरणको यात्रा भनेको अनन्त छ तपाईँ हामी त त्यो अनन्त यात्राका एउटा यात्री मात्रै हौँ हामीले नै गन्तव्यमा पुर्याउँछौँ यो दावी पनि हामी गर्दैनौँ तर गन्तव्यसम्म पुग्नको लागि त्यता पुग्नको लागि चाहिँ हाम्रो बाटो टेढोमेढो हुनसक्छ तर त्यो गन्तव्य चाहिँ हाम्रो बहुत निश्चित छ र त्यो गन्तव्य साह्रै प्रष्ट छ र त्यो प्रश्न त गन्तव्य प्रश्न भयो भने बाटाहरू जतिसुकै बाङ्गटिङ आउँ हामी पुगेरै छाँचौँ हामी प्रमाणित गरेरै छाँचौँ विवेकशील साझा पार्टीका अर्का केन्द्रीय सदस्य रन्जु नेउपानेले आफ्नो क्षेत्रका जनप्रतिनिधिलाई विकासका लागि दबाब दिन छ नम्बर प्रदेशका नागरिकलाई आग्रह गर्नुभयो हजुरहरू पनि यहाँ आफ्नो जनप्रतिनिधिहरू को हुनुहुन्छ उहाँलाई दबाब दिनुहोस् दबाब दिनै पर्छ यहाँहरूले यहाँहरूको काम हो त्यो र पाँच वर्षसम्ममा जनप्रतिनिधि जस्तो भए पनि केही न केही परिवर्तन अवश्य आउन सक्छ कार्यक्रममा विवेकशील साझा पार्टी छ नम्बर प्रदेश संयोजकमा चुनिनुभएका गेन्द्र प्रसाद दाहालले नियत असल हुने हो भने संसार हल्लाउन सकिने बताउनु भयो जल जमिन र जडीबुटी शक्ति भएको उल्लेख गर्दै उहाँले छ नम्बर प्रदेशका नागरिकलाई नागरिक भएर बाँच्ने वातावरण सृजना गर्न विवेकशील साझा पार्टीले काम गर्ने बताउनु भएको छ एउटा पनि उद्योग छैन रोजगारीका अवसरै छैनन् सम्पूर्ण विदेश पलायन हुन बाध्यछन् श्रीमान श्रीमतीहरू बाहिर जाने र यो परिवेशबाट युवाहरू अत्यन्तै भौतारिलो अवस्थाबाट घुसिएका छन् आज कोही 2000 महिनाको भाडा बाँधेका छैनन् सुरतमा आएर यो राजधानी हो भने मलाई थाहा छैन तर राजधानीका कतिपय ठाउँमा बिजुली बलेको छैन ढिकी जाँदो चलिरहेको छ यो लगभग मलाई 46 कुरा त प्राप्त भएपछि 28 भयो 28 यो परिवर्तन हुनुपर्ने थियो बितेन मलाई भन्दा बढी तपाईँलाई थाहा छ त्यसैले तपाईँको न्यायाधीश हो म आज तपाईँको बिचमा यो मुद्दा पेश गरेको छु दर्ता गराएको छु कि 6 प्रदेशका सम्पूर्ण नागरिकहरूलाई नागरिकबाट बाँच्नको लागि इमानका साथ बाँच्नको लागि र मर्दा पनि इमान नगुमाइकन बरु बेइज्जती सहेर
मर्न के अरे बेजेती सहेर बाँच्नुभन्दा इज्जतका साथ मर्न तयार छु भन्ने भावनाले तपाईँहरू विवेकशील साझा पार्टीमा आबद्ध हुनुहोस्। मेरो आबद्धता त्यसैको लागि भएको भन्दै आफू मलाई अन्त्य गर्न अनुमति चाहन्छु। मध्यपश्चिमाञ्चल गजल मञ्च सुर्खेतले प्रत्येक वर्ष 3 जनालाई प्रदान गर्दै आएको 2 विधाको सम्मान यस वर्ष पनि प्रदान गरेको छ। 151 मोती जयन्तीको पूर्व सन्ध्यामा तथा संस्थाको 4th वार्षिक उत्सवको अवसरमा बाँके बर्दिया र दैलेखका स्रष्टालाई यस वर्ष सम्मान प्रदान गरेको हो। जस अन्तर्गत मोती साधना सम्मान लामो समयदेखि साहित्यमा आबद्ध रहनुभएका पूर्णिमा साहित्य प्रतिष्ठान बाँकेका अध्यक्ष महानन्द ढकाललाई प्रदान गरिएको छ। त्यसै गरी मध्यपश्चिम गजल सम्मान लामो समयदेखि गजल साहित्यमा कलम चलाउँदै आउनुभएका बर्दियाका गजलकार अञ्जु स्मारिका सिंह र सञ्चार माध्यममा आबद्ध भई साहित्य क्षेत्रमा उल्लेखनीय काम गरेको भन्दै रेडियो भेरीमा कार्यरत दैलेखका गजलकार महेन्द्र चन्द महासागरलाई प्रदान गरिएको छ। हरेक वर्ष कुशी औँसीका दिन मोती जयन्ती मनाइने गरेकोमा मञ्चले भने आफ्नो वार्षिक उत्सवकै अवसरमा मोती जयन्तीको सम्झना गरेको मञ्चका अध्यक्ष खगेन्द्र अधिकारी अमृतले बताउनु भयो। मध्यपश्चिमाञ्चल गजल मञ्चले मोतीराम भट्टको सम्मानका लागि मोती जयन्तीको आयोजना गरेको छ र प्रत्येक वर्ष हामीले 3 सम्मान प्रदान गर्ने गर्छौँ। एउटा मोती साधना सम्मान र 2 मध्यपश्चिम गजल सम्मान। यी 3 सम्मानहरू हामी विशेष गरी गजलमा दखल राख्ने स्रष्टाहरूलाई सम्मान गर्ने गर्छौँ, सम्मानित गर्ने गर्छौँ। हामीले जुन कार्यहरू गरिरहेका छौँ नेपाली गजलको श्रीवृद्धि गर्नका लागि, नेपाली भाषा र साहित्यको श्रीवृद्धि गर्नका लागि मोतीराम भट्टले गरेको कार्यलाई अनुसरण गर्ने र ती कार्यहरूलाई सँगसँगै समाजमा लैजाने एउटा अभियानको रूपमा चलाएका छौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत मानविकी संकायका डिन खोपीराम लम्सालको प्रमुख आतिथ्यता र मञ्चका अध्यक्ष खगेन्द्र अधिकारी अमृतको अध्यक्षतामा भएको कार्यक्रममा सुर्खेत सहित बाँके, बर्दिया, कैलाली र दैलेखका गजलकारहरूले गजल वाचन गरेका थिए। कार्यक्रममा प्रगतिशील लेखक सङ्घ सुर्खेतका अध्यक्ष हरिलाल महतरा, सङ्घका कोषाध्यक्ष विष्णु महतरा, पूर्णिमा साहित्य प्रतिष्ठान बाँकेका कोषाध्यक्ष बद्री ढकाल, गजलकार ऋषि शर्मा सुदामा, कवि तथा समालोचक भरत रोदन साउद, गजलकारहरू विद्या निर्दोष पहाडी, हुकुम ठिमाहा धडकन, केशव निमेश, डाक्टर देवेन्द्र आचार्य, आरएस विद्रोही, घायल दीपक कार्की, विक्रम शिशिर लगायतको सहभागिता रहेको थियो। यसैबीच हामीले कार्यक्रममा भेटिएका केही साहित्यकारहरूलाई नेपालमा सबैभन्दा पहिले गजल भित्राउने सफल मोतीराम भट्टलाई कसरी सम्झन हुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जस्ताको तस्तै। मोतीराम भट्ट जो नेपाली बाङ्गमय क्षेत्रमा विशिष्ट स्थानमा रहनुभएका एक त्यस्ता स्रष्टा हुनुहुन्छ जसलाई हामीले आज सम्झिरहेका छौँ उहाँको जन्म जयन्ती पारेर। वास्तवमा हामीले जन्म जयन्तीको अवसरमा मात्रै हामीले सम्झिने गर्छौँ, त्यतिले मात्रै उहाँलाई उहाँको सम्मान भए जस्तो भए तापनि त्यति पूरक भयो जस्तो मलाई लाग्दैन। मोती रामलाई सम्झने भन्ने बित्तिकै हामीहरूले गजलबाट मात्र सम्झिने गरेका छौँ। खासमा मोतीराम भट्ट बहुआयामिक व्यक्तित्व हुन्। उनी एउटा क्षेत्रमा मात्र नभएर करिब करिब 16 क्षेत्रमा नेपालको पहिलो हुन्। उनी नेपालको पहिलो पत्रकार हुन्, उनी नेपालको पहिलो गीतकार हुन्, उनी नेपालको पहिलो नाटककार हुन्, उनी नेपालको पहिलो अभिनयकर्ता हुन्, सङ्गठनकर्ता हुन्। हरेक कुरामा उनी नेपालको पहिलो, हरेक नभनौँ करिब उनी 16 क्षेत्रमा नेपालको पहिलो भएर आफ्नो नाम इतिहासमा लेखाउन सफल भए। उनी इतिहासमा नाम लेखाउनको लागि पहिलो हुने अभ्यास गरेका होइनन्, एउटा साहित्यिक अभियन्ता भएको नाताले उनले 30 उमेरमा जुन काम गरे त्यो 100 बाँचेका मानिसले गर्न नसक्ने काम उनले गरेका छन्। मोतीराम भट्टले सुरुवात गरेको यो गजलको इतिहासलाई हामीले विभिन्न कार्यक्रमहरूमा गजल वाचन, हिजो शृङ्गारिक गजलहरू मोतीराम भट्टले सुरु गरे पनि आज गजलले वैचारिक धरातललाई टेकिसकेको छ। हामी गजल वाचन गरेर मोतीरामलाई सम्झिन्छौँ। नेपाली गजलको मूल भन्न चाहन्छु मोतीले गर्दाखेरि नै आज हामी गजल छ नेपालमा भनेर चिनिरहेका छौँ, होइन, गजलको माहौलमा छौँ र साहित्यको एउटा विधा गजललाई चाहिँ
साहित्यले समाजको विकृति विसङ्गति र साहित्यको मार्फत नै समाजमा भइरहेका सकारात्मक कुराहरूलाई उजागर गर्नको लागि अहिले वर्तमानमा चाहिँ नेपाली गजल निकै नै अगाडि छ अन्य साहित्यका अन्य क्षेत्रहरूभन्दा र माहौल बनेको छ जसको चाहिँ श्रेय मोतीलाई जान्छ। अब मोतीलाई सम्झिनु पर्दा युवा कवि र नेपाली गजललाई नेपालमा भित्र्याउने व्यक्तिका रूपमा हामीले चिन्छौँ र त्यसैको पेरिफेरीमा रहेर आज मध्यपश्चिमाञ्चल गजल मन सुखेतले कार्यक्रम गर्दैछ। यो कार्यक्रममा सबैको रौनक छ, धेरै जिल्लाबाट साथीहरू आउनुभएको छ र गजलको उन्नति र प्रगतिका लागि मोतीलाई हामी सम्झिँदै यो माहौलमा यो परिवेशमा अगाडि बढिरहेका छौँ र मोतीको सम्मानका लागि हामीले गजलको यो यात्रालाई पाटोलाई निरन्तर अगाडि जारी राख्नुपर्छ भन्ने मलाई लाग्छ। मोतीलाई सम्झिनु पर्दा विशेष गरी उहाँ नेपाली साहित्य जगतको गजल क्षेत्रमा गजलको स्थापना संस्थापकको रूपमा हामी उहाँलाई चिन्ने गर्दछौँ। मोतीराम भट्टले नेपालमा जब त्यति बेला गजलको कुनै पनि गजल लेखिएको थिएन र गजलको संरचनादेखि लिएर कुनै पनि कुराको सुरुवात नेपालमा भएको थिएन र उहाँ भारतमा रहँदादेखि नै उहाँले गजल सम्बन्धी ज्ञान प्राप्त गरेर नेपालमा गजल भित्र्याउने काम गर्नुभएको थियो। उहाँ एउटा गजललाई भित्र्याउने मात्रै व्यक्ति नभएर समग्र रूपमा नेपाली साहित्यलाई नै निकै बलियो प्रभाव पार्न सक्ने व्यक्तित्व हुनुहुन्छ। छोटो समयमा नै निकै महत्त्वपूर्ण काम गरेर उहाँले नेपालमा गजलका सँगसँगै अरू साहित्यका विधाहरूलाई पनि निकै अगाडि पुर्याउने काममा उहाँको महत्त्वपूर्ण योगदान छ र विशेष गरी गजलका क्षेत्रमा चाहिँ उहाँले अहिले जुन स्तरमा नेपाली गजल पुगेको छ त्यो स्तरसम्म पुर्याउने महत्त्वपूर्ण योगदान चाहिँ मोतीराम भट्टले दिएका छन् र उनी जन्मेकै कारणले नेपाली गजल यहाँसम्म पुगेको छ भन्ने मलाई लाग्छ। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम। फोटोमा हेरे कि नानी यिनी हुन्छ? होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन। वाह, कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ है त। गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ। गहना तपाईँको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्। संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर छ सुर्खेत, एक मात्र ग्यारेन्टेड गहना पसल। मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ। व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ। यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्। यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ। सम्पर्कका लागि फोन नम्बर 083-520-316 वा 98-487-316। शैक्षिक उत्कृष्टताको नमुना जनमाध्यमिक विद्यालय
वीरेन्द्र नगर सुखे। विश्रामपछि वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ र हेरौं बाँकी खबरहरू। शनिबार राष्ट्रिय सूचना दिवस, यद्यपि यो दिवस शुक्रबार देशभर विविध कार्यक्रम गरी मनाइएको छ। नागरिकलाई ज्ञान दिने एउटा आधार सूचना भए तापनि अधिकांश सेवाग्राही सूचनाको हकका विषयमा कोही अनभिज्ञ छन् भने कोही जानकार पनि छन्। सुर्खेतका सरकारी कार्यालयमा भेटिएका धेरैजसो सेवाग्राहीलाई सोद्धा सूचनाको हकका बारेमा थाहा नभएको पाइएको छ। सरकारी सेवाका विषयमा सेवाग्राहीले संविधानले नै दिएको सूचनाको हक प्रयोग गरी सेवा सुविधाका बारेमा जान्न पाउने अधिकार भए पनि त्यसबारेमा अधिकांश जनतालाई थाहा छैन। नै त्यस्तो त कहिले थाहा छैन सर, टाढा पर्यो। नेपालको संविधान 2072 को धारा 27 र यसै अन्तर्गत बनेको सूचनाको हक सम्बन्धी ऐन 2064 यस सम्बन्धी व्यवस्था समेत गरिएको छ। जनतालाई सरकारी निकाय वा सार्वजनिक चासोका विषयमा सूचना आवश्यक परे लिखित वा मौखिक निवेदन दिएपछि सम्बन्धित अधिकारीले सूचना उपलब्ध गराउनुपर्ने कानुनी व्यवस्था छ। कतिपय भने यसबारेमा सचेत पनि रहेको पाइएको छ। र हामीले व्यक्तिगत रूपमा आफूलाई चाहिने सम्बन्धी कुनै पनि कार्यालयमा गयौँ भने हामी बडापत्र पनि हेर्ने गर्छौँ। सो सम्बन्धी कागजातको बारेमा पनि सबै सम्बन्धित अधिकारीहरूसँग सोध्ने गर्छौँ र त्यो पाउने गरेका छौँ। सहज तरिकाले नै आफ्नो काम सुसम्पन्न गर्ने गरेका छौँ। आफूले पाउने सेवाका विषयमा आवश्यक सूचना पाउनुपर्छ भन्ने कुरा सर्वसाधारणले बुझे पनि सूचना भने कहिल्यै नमागेको नागरिकको भनाइ छ। मैले चाहिँ तपाईँको यो बच्चाहरूको जन्म दर्ताको गराउनको लागि चाहिँ मैले मागेको थिएँ। उहाँले चाहिँ बडापत्र नागरिक भनेर चाहिँ टाँस्नु भएको थियो। उहाँहरू चाहिँ यसो भनेर सूचना चाहिँ स्पष्ट पारिदिनु प्रष्ट मलाई पारिदिनु भएको छ। तर केही नागरिकले भने सूचना अधिकारी अथवा कार्यालयका अन्य कर्मचारीले सहजै सूचना दिने गरेको पनि पाइएको छ। यस्तै जिल्ला शिक्षा कार्यालयका निमित्त प्रमुख भोज प्रसाद लम्सालले नागरिकलाई सेवाका बारेमा सूचना दिइरहेको बताउनुहुन्छ। नागरिकले सूचनाहरू माग गर्ने गरेको भन्दै उहाँले सबै सेवाका बारेमा सेवाग्राहीलाई स्पष्ट जानकारी दिएको बताउनुहुन्छ। विगत केही वर्षदेखि यता सूचना माग्ने एकदम राम्रोसँग चाहिँ सूचनालाई विधिवत रूपमा चाहिँ मागेर चाहिँ प्राप्त गर्ने चाहिँ चलन बढ्दै गएको छ। हाम्रो जिल्ला शिक्षा कार्यालयले गरेको सेवा प्रभार र यसबाट चाहिँ प्रभावित कुराहरूलाई चाहिँ सूचनाको रूपमा चाहिँ माग्ने यहाँ चाहिँ आउनुहुन्छ, निवेदन दिनुहुन्छ। लिखित रूपमा पनि माग्नु भएको छ, कतिले मौखिक रूपमा पनि माग्नुहुन्छ, कतिले फोनबाट माग्नुहुन्छ। एकदम व्यवस्थित रूपमा माग्नु भएको छ र हामीले पनि उहाँहरूलाई एकदम खुसी गराउने, सन्तुष्टि दिलाउने गरी सूचना प्रवाह गर्ने प्रयास गरेका छौँ। यस्तै जिल्ला समन्वय समितिका सामाजिक विकास अधिकृत टङ्कप्रसाद लामिछानेले धेरैजसो नागरिकले मौखिक रूपमा नै सूचना मागिरहेको बताउनुहुन्छ। अब सूचनाको हक सम्बन्धी जुन कानुनी प्रावधान छ त्यो प्रावधान अनुरूप चाहिँ विभिन्न समयमा सूचना माग गर्ने आउने क्रम जारी नै रहन्छ। र हामीले अब विशेष गरेर चाहिँ सूचनाहरू यति नै सङ्ख्यामा माग भएका छन् भन्ने खालको त्यस्तो केही छैन। तर पनि एक महिनामा त्यही 4-5 आउने हुन्छ र विशेष गरी यो लिखित रूपमा जुन ऐनमा एउटा प्रक्रियाका ढङ्गबाट आउनुपर्ने व्यवस्था गरिएको हुन्छ त्योभन्दा पनि मान्छेहरू मौखिक रूपमा आएर कुनै पनि आफूलाई अन्यल भएको विषय, आफूलाई जान्न मन लागेको विषय र आफूले लिन चाहेको सूचना चाहिँ यो लिखित रूपमा भन्दा पनि मौखिक रूपमा धेरै लिने र आफू चाहिँ त्यसमा क्लियर हुने गरेको चाहिँ धेरै पाउने गरिन्छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपानेले हरेक कार्यालयका सूचना अधिकारीले आफ्नो कार्य सम्पादनका विषयमा समय समयमा पत्रकार सम्मेलन गरी जानकारी दिने परिपाटी बसाल्नुपर्ने बताउनुहुन्छ। जनता समक्ष नम्र र मुस्कानसहित प्रस्तुत हुनु पनि उहाँले सूचना अधिकारीलाई आग्रह गर्नुभएको छ। हाम्रा सेवाग्राही समक्ष, जनता समक्ष सकभर हँसिरमुख लाएर प्रस्तुत हुनुपर्छ हामीले। मध्यपश्चिम सुपर स्टारको पहिलो सिजनको दोस्रो राउन्ड सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भएको छ। पहिलो सिजनको दोस्रो राउन्डमा गायनतर्फ 24 र नृत्यतर्फ 35 गरी 59 प्रतिस्पर्धामा भाग लिएका छन्। मध्यपश्चिमका 10 जिल्लामा सञ्चालन भएको प्रतियोगिताको फाइनल राउन्ड फागुनमा हुने आयोजक एसएस ब्राइट फ्युचर प्रडक्सन एन्ड म्युजिक प्रालीले जनाएको छ। जिल्लाभरको अडिसन राउन्ड सकिएपछि फाइनल प्रतिस्पर्धा सुर्खेतमा हुने बताइएको छ।
यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य खबर फेरि एकपटक। विवेकशील साझा पार्टी 6 नम्बर प्रदेश संयोजकमा गेहेन्द्र प्रसाद दाहाल। देशभरको गरिबी हटाउनका लागि काम गर्ने पार्टी संयोजक मिश्रको भनाई। बाँके बर्दिया र दैलेखका साहित्यकार सुर्खेतमा सम्मानित। साहित्यमा उल्लेखनीय योगदान पुर्याएको दावी। सूचनाको हकबारे धेरैजसो नागरिक अनभिज्ञ। सेवाका बारेमा सेवाग्राहीलाई स्पष्ट जानकारी दिइएको कार्यालयको भनाई। र मध्यपश्चिम सुपरस्टारको फाइनल राउन्ड फागुनमा हुने पहिलो सिजनको दोस्रो राउन्ड सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न। अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना रहेको छ A1 मिडिया वीरेन्द्रनगर 6 न्यू रोड सुर्खेत, र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।